ella está asustada, amigo. Y te vas a morir, chitabla. दर्शकबिन बाबाले ब्रोडमा फालेको बच्चाको यो दर्दनाक कथा तपाईलाई हामीले ल्याएर आएका छौं धनकुटा पाखरीबासबाट मेरो साथीहरुको चाहिँ बाबा देख्दाखेरि मेरो बाबा पनि आउनुहुन्छ जस्तो लाग्छ दर्शकबिन आफ्नै बाबाले जन्म दिएर हुर्काउन जानेनन् अनि रोडमै फालिदिए बेपत्ता पारे बाबा जगत राई यति बेला मलेसियामा कान्छी आमा विवाह गरेर बेपत्ता भए भन्दै कान्छा छोरा विगेन राई धनकुटा पाखरीबासबाट रुँदै कराउँदै मिडियामा आएका छन् बिगेन धर्दरी रुँदै भन्छन् मेरो बुबा मलेसियामा हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला बाबालाई देख्नुभयो भने भिडियो देखाइदिनु होला र नेपाल पठाइदिनु होला दर्शकबिन भिडियो जगत राईको हातमा पुग्ने गरी तपाईँले सेयर गरिदिनु होला अब यी सानो बाबुको वास्तविक जीवन कथा यसरी सुरु हुन्छ नमस्ते तपाईँको नाम के हो नानी बिगेन राई कति कक्षामा पढ्नुहुन्छ तपाईँको बाबा चिन्नुहुन्छ बाबाको नाम थाहा छ तपाईँलाई जगत राई कहाँ हुनुहुन्छ अरे बाबा चाहिँ उता विदेशमा कुन ठाउँमा हुनुहुन्छ विदेशमा कुन देशमा मलाई फोन गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो फोन गरेर यस्तो गिटार सिटार देखाएर ल्याइदिन्छ भन्नुहुन्छ गिटारहरू अनि अहिले फोन गर्नु भएको छैन अनि तपाईँले फोन गर्दा के भन्नुहुन्छ बाबाले फोनै उठाउनुहुन्न अनि बाबासँग बोल्न मन लाग्छ कहिले कहिले अनि बाबाले पनि भिडियो हेर्दै हुनुहुन्छ मलेसियाबाट भन्नु त बाबालाई के भन्नुहुन्छ घर आउनको लागि घर आउनु त्यस्तै भन्नु बाबालाई बोलाउनु छिटो बोलाउनु छिटो आउनु मलेसियाबाट छिटो आउनु बाबाको याद आउँछ कहिले कहिले बाबुलाई बाबालाई फोन गर्न मन लाग्छ बाबासँग बोल्न मन लाग्छ है अनि बाबा के गरेर बस्नुभएको छ अरे मलेसियामा थाहा छ के भयो बाबाले के गरेर बस्नुभएको छ अरे अहिले केटी लिएर बस्नुहुन्छ हजुर केटी लिएर बस्नुभएको छ ए केटीसँग बस्नुभएको छ अरे विवाह गरेर आमासँग मामुसँग उहाँले फोन गर्नुभएको छैन बाबाले अनि अहिलेसम्म केही फोन गर्नुभएको छैन है के छ अरे धेरै पढेर के भन्ने इच्छा छ र त बाबुको लौरी भन्ने इच्छा छ अनि बाबासँग आएपछि भेटघाट गराइदिन्छौँ हामी नरहिबस्ने है हुन्छ अनि बाबाले त विवाह गरेर बस्नुभयो अरे याद छ थाहा छ बाबासँग बाबाले विवाह गर्यो भने कसले भन्नुभएको छ सुनेको थिएँ सुन्नुभएको अनि फोन पनि गर्नुभएको छ नि त्यहाँदेखि बाबाले छिट्टो दुःख हुँदैछ धेरै पढाउनु हुँदैछ दुःख गर्नु हुँदैछ सबै चलाएर तर छिट्छिटो आउनु मेरो गिटार पनि चाहिँदैन केही चाहिँदैन तपाईँ मात्रै चाहिन्छ आउनु छिट्टो छिटो आउनु तपाईँको धेरै याद आउँदैछ छिटो आउनु अनि बाबाले त पहिला पहिला फोन गर्दा त गिटार ल्याइदिन्छु भन्दैछ है बाबुलाई अहिले फोन गर्नुहुन्न अनि अब फोन गऱ्यो भने बाबासँग बोल्नु होला है अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छैन बाबाले बाबाले दसैँ तिहार आउँदाखेरि बाबाको याद आउँछ बाबुलाई अनि बाबा सम्झिनुहुन्छ दसैँ तिहारमा हामीलाई शङ्कर गर्नु दसैँ तिहार आउँदाखेरि पिङ खेल्न जान मन लाग्छ पिङ खेल्न मन लाग्छ दसैँ तिहारमा मिठो मसिनो खान मन लाग्छ अनि कसले खुवाउँदै हुनुहुन्छ अहिले लुगाहरू कसले किनिदिनु हुन्छ बाबाले पैसा पठाउनु भएको छैन अहिलेसम्म बाबाले त फोन पनि गर्नुभएको रहेछ है
त्यति बेला कस्तो लाग्छ तपाईँलाई बाबाले फोन नगर्दाखेरि दसैँ तिहार आउँदाखेरि? नराम्रो लाग्छ। अरूको बाबाहरू पनि आउनुहुन्छ दसैँ तिहारमा आउँदाखेरि अनि तपाईँको बाबा नआउँदाखेरि नरमाइलो लाग्छ है? अनि स्कुल पुऱ्याउँदाखेरि साथीहरूको बाबाहरू मामाहरू स्कुल पुऱ्याउन आउनुहुन्छ बाबाहरू? तपाईँको बाबा आउनुहुन्न त्यति बेला? बाबा आओस्, मलाई लिन आओस्, मलाई स्कुल पुऱ्याउन जाओस् जस्तो लाग्छ है बाबुलाई पनि? बाबाले हेर्दै हुन्छ ल, त्यति बेलै बोलाइदिउँ त फेरि त। छिटो आउनु बाबा, अरूको अरू मेरो साथीहरूको चाहिँ बाबा देख्दाखेरि मेरो बाबा पनि आउनुहुन्छ जस्तो लाग्छ। केमा लिन आउनुहुन्छ अरूको बाबाहरूले स्कुल आउँदाखेरि साथीहरूको बाबाहरू चाहिँ? स्कुटीबाट कुन कुन साथीहरूको त कुन कुन साथीबाट योबाट हिँड्दे, तर कुन कुन साथीहरूको त नजिकै घर हुन्छ अनि न त हिँड्दै आउँछ। बाबा चाहिँ कसरी जानुहुन्छ यहाँबाट स्कुल हिँडेर जानुहुन्छ? उहाँले सिधैबाट भएर पुऱ्याउनुहुन्छ। मामुले पुऱ्याउनुहुन्छ? पुऱ्याउँदै पुगिसकाउनुहुन्छ। मामुले अनि तपाईँलाई सिटीमा पुऱ्याउँदै जाँदाखेरि चाहिँ मामुले दिनभरि सिटी कुदाएर पैसा कमाउनुहुन्छ? दुःख लाग्छ होला है त्यति बेला। अरूको बाबाहरूले टिफिनहरू पनि ल्याइदिनुहुन्छ तपाईँको साथीहरूलाई स्कुलमा? दिउँसो आउनुहुन्छ अरूको बाबाहरू टिफिन ल्याएर? तपाईँको बाबा आउनु भएको छैन अहिलेसम्म? पहिला पहिला तपाईँको बाबा सँगै हुँदाखेरि स्कुल पुऱ्याउनुहुन्थ्यो बाबाले? बाबाहरू चाहिँ आउनुहुन्छ छिटो आउनु तपाईँ बाबा, तपाईँको बाबा आउँदाखेरि मेरो बाबा पनि आओस् जस्तै लाग्छ। दसैँ तिहारमा चाहिँ अरूको बाबा आउनुहुन्छ, तपाईँ चाहिँ छिटो छिटो आउनु, कन्ट्याक्ट दिनमा आउनु मम्मीसँग अनलाइन हुनु। अनि बाबाले विदेश जानुभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो बाबुलाई? धेरै पढाउँछु भन्नुहुन्थ्यो होला होइन? धेरै पैसा खर्च ल्याइदिन्छु भन्नुहुन्छ। अनि ल्याइदिन्छु भन्नुहुन्छ। अहिले फोन पनि गर्नुहुन्न है? अब छिटो आउनु, तपाईँ मलिसासँग बिहे गरेर बस्नुभएको छैन, मम्मीले धेरै दुःख गरेर म हामीलाई पढाउनु हुँदैछ, छिट्टो फर्केर आउनु बाबा, छिट्टै चाहेर आउनु, हामीले कति याद आउँदैछ, छिट्टो चाहेर आउनु, मम्मीले कति दुःख गरेर पढाउनु हुँदैछ, चाँडै भरि भन्दा चाँडै आउनु। कस्तो मेरो बाबा आउनु जस्तो लाग्छ, म गीत गाउँछु बाबै हातमा। माया नरुवा हुन मेरो मनाबाई नगर, मनखा सधैँ कुरा भन्छु सुनि बसन, मुटु म तिम्रै नाममा गरिदेऊन, चाहना भन्नु के तारा याद त छ कि छैन, तँ हामीले समयमा पल भेटेको चिने चिन गरे जे आहा, माया रुवाई गयो भन्नु के तर, माया नरुवा हुन मेरो मनभरि नगर, अब धेरै याद आउँछ।
कहिले पनि हाम्रो बाबाले सुनबै फोन गर्नु हुँदैन हामीलाई के भन्दा दबाई मात्रै छैन जुट्टो आउनु पर्गेर